यता तल चाहिँ बाटो अप्ठ्यारो छ अलिकति। मेरो सपना पुरा हुनु लाग्यो। खुसी लागिरहेछ? खुसी खुसी छ। जे होस् काम चाँडो सकिने भयो। उजुग्यार यार मुभ उजुग्यार। किन रुनु भएको? काम गर्दा गर्दा थाकिसक्यो। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज चाहिँ हाम्रो छानो निकाल्दै हुनुहुन्छ। अब एकछिन पछि आउनुहुन्छ। म चाहिँ बिहानै उठेर अनि हामी चाहिँ अनि यता फुइगलमा के गर्नुभएको हाम्रो बिहानै के गर्नुभएको? फोहोरहरू फाल्नको लागि। फोहोर भन्नाले अनि हाम्रो हेर्नु न, यति धेरै भाँडाहरू थियो क्या, पानी थाप्नु पनि यसरी चुहिँदाखेरि कहाँ कहाँबाट। आज चाहिँ अब यो जलाउने, यो चाहिँ म उता तल रोडमा लगेर जलाउन जानु लागेको। अनि आमाले चाहिँ यता सफा गर्दै हुनुहुन्छ। यो चाहिँ खुट्टा भयो मकैको, अनि अस्ति नै निकालेर राखेको एउटा साइड के भन्छ साइड हेरेर यति हो। यो दुईटा मात्र यो बक्साको चाहिँ ल म चाहिँ अब जान्छु तल यो जलाउनको लागि। अनि यो पनि होइन, यो पनि अब राख्नको लागि, तल राख्नको लागि ठाउँ बनाउनु पर्ने हुन्छ। तल नै रोडमा नै लानुपर्छ यो। त्यही हो ल चाहिँ जलाउनको लागि ल्याइसक्यो साथीहरू तल रोडमा, हाम्रो यता बारीमा पाखामा भनौँ न, माथितिर त गाउँटोलाहरू टन्न छ, त्यही त चलाउनु भएन, गन्ध आउँछ है यस्तो फोहोर चिजहरू, त्यही भएर मैले चाहिँ यता ल्याएको छु। यता पनि कहाँ जलाउने हो, रोडको बिचमा जलाउँ भने गाडी आउँछ कता राखेर जलाइदिनु। यता छेउमा यता चाहिँ हुन्छ होला, यता यता चाहिँ जलाइदिउँ, किनभने अहिले टाइलहरू पनि यता राख्नुपर्छ। यहाँ चलाइदिउँ ल। हाम्रो के छ हेर्नु है सबै, यो चाहिँ हेर्नु न, हाम्रो पानी थापेकोहरू थापेको भाँडाहरू यो सबै ल जल्छ कि जल्दैन। ल जल्यो है, जल्यो मजाले। जे होस् आगो चाहिँ लाग्यो, जल्दो रहेछ सबै भाँडाहरू। अझै एक बोरा बाँकी छ, त्यो पनि अब लिन जानुपर्ने हुन्छ म चाहिँ। ओहो के दिएको यस्तो ल, पानीहरू पानी थाप्ने भाँडोहरू तिमीहरूले बिदाई गरे आजबाट मैले। ल अब चाहिँदैन तिमीहरू, जति चाहिनु अगाडि नै भइसक्यो। मान्छेहरूले त्यसै भनिँदैन नि त, चाहिने बेला मात्र सबैले युज गर्ने, नचाहिने बेला त यसरी होइन यस्तो गर्छन् के। उखान बनाएको त्यसै होइन रहेछ, हो रहेछ साँच्चै मैले आज थाहा भए। हामीले चाहिने बेला कति युज गरे अनि आज जलाउँदैछ, बिचरा माया लाग्यो। आज चाहिँ हाम्रो यो छानो निकाल्दैछ, अब यहाँ चाहिँ जस्तो हुन्छ साथीहरू। ल अब काम गर्ने मान्छेहरू आउँदै हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो काम सुरु भइसक्यो, 9 बजिसक्यो अनि टयलहरू चाहिँ माथि चाहिँ भत्काउँदै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, 4-5 जना अनि यता ओसार्दै हुनुहुन्छ 2-3 जना अनि यता मैले चाहिँ मिलाएर राखेको छु साथीहरू। आज चाहिँ अब यहाँ टन्न हुनेवाला छ, दिनभरिमा टन्न हुन्छ होला, अहिले चाहिँ यति छ है। हेर्नु न टेन, अब भरि हुनुहुन्छ, थाकिसक्यो म त काम गर्दा गर्दा थाकिसक्यो। अब माथि देखाउनु पर्छ भनेको, माथि अब जानै पाइनँ म, कामले बिजीले गर्दा देखाउनै पाइनँ, अब एकछिनमा भयो भने देखाउनेछु। टोइल चाहिँ झिगालिसकेको छ अनि आधाभन्दा चाहिँ बढी निकालिसक्यो, यति अनि ओसार्दै निकाल्दै ओसार्दै निकाल्दै गरिरहेको छ अहिले चाहिँ। अनि सामानहरू हेर्न कति टन्न भयो के भुइँगालमा त, अब कति बेला सकिने हो। माथिदेखि तल आउन चाहिँ अलि अप्ठ्यारै छ भनौँ न, बाटो यस्तो छ, ओह्रालो झर्नु पनि। आमा चाहिँ यता मिलाउँदै हुनुहुन्छ अनि म पनि माथि गएर आएको भर्खर। आमा तल ढल चाहिँ, तल ढल छ राम्रोसँग, खै कतिको भयो, यतिको भइसक्यो ए हुँदैन यहाँ राख्दैन। आमा खुसी लागिरहेछ, धेरै खुसी। अब 3-4 दिनपछि त सकिन्छ है। सानो चराको बच्चा भेटेको छ, ऊ अब कसरी उडेको यो आमा, ए कता भएको छ यो आमा, कस्तो सानो के आमा, ल फेरि उड्यो आमा, कहाँ जान्छ यो भित्र चिर्छ कि क्या हो यो भित्र, ल आमा उयो घरको धुरीमा भेटेको यो चाहिँ, ल कहाँ छिरे, अनि 4-5 वटा रहेछ, 4-5 वटा अरूहरू चाहिँ तल कौसीमा लगेर राखेको छ नाङ्गा ना, बिचार आमा चाहिँ कहाँ गयो होला, भोक लाग्यो होला यसलाई त। निकालेको पनि सकिसक्यो, अब यो दाउराहरू झार्नुपर्ने हुन्छ सबै, यहाँबाट झारेर अनि तल राख्ने आँगनमा भनौँ न। अहिले चाहिँ हामी खाना खाएर बसिरहेको, आराम गरेको भनौँ न, लास्टै गरिदिन्छ अनि हामीले चाहिँ 12 बजे खाना खायो अनि सबैजना हुनुहुन्छ हाम्रो बहिनी बुवा सबैजना खाना खाएर बस्ने टाइम, अनि आमा चाहिँ हावा खाँदै, आमा ओ खाना खानुभयो, कति तोले खाना खानुभयो, खाइसक्यो अनि अब 5-6 दिन 5-6 दिनमा त काम सकिन्छ, काठमाडौँ जानुहुन्छ तपाईँ को तपाईँ, बस्न बाबा चाहिँ किन तपाईँ नजाने, अनि तपाईँ तपाईँलाई पनि दुःख हुन्छ होला, अनि दुःख गरेर खान्छु साँच्चै हो, तिमीहरू जाऊ भनेको साँच्चै नजाने हो, यो घर छानो के भन्न लाग्यो, छानो लो छानो पुरा गर्नु सबै सफा गर्ने अनि मकै ठाउँमा छर्ने छर्ने अनि सबै जाउँ काम सघाएर भने एक्लै बस्छ
एक्लै डर लाग्दैन किन? मेरो कस्तो त्यो के छ के खोको माथि हेर्न जाने आउनु सबै सकिसक्यो हाम्रो चाहिँ निकालेको सबै पत्ता पुङ्गा पारिसक्यो हेर्न न कति चाँडो के आज एक दिन नहुँदै यति सकिसक्यो कि अनि अहिले चाहिँ खाना खाएर हामी बसेको जे होस् काम चाँडो सकिने भयो हाम्रो अब यो काम नसकुन्जे पानी नपरोस् त्यतिमै खुसी भनौँ न अनि होइन अरू चाहिँ यति यता यति अनि यता यति बाँकी छ अब ओसारेको उजुगेर हेर्नु भयो उजुगेर चराको बच्चाहरू यतातिर उजुगेर हेर्नु भयो क्या होइन उजुगेर खाऊ के यतातिर आएको थियो उता गयो घर है मैले उजुगेर खाऊ फर्छ हेर्नु न कहिले कहिलेको खोइ कस्तो छ खोइ फोर्दिउँ खाइ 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 ल ऊ यसले फोर्दियो ल यसले फोर्दिउँ न कुकुर छ त हेर मै न क्लेको न फोरेर गुङ्री लाउले वा वान टु थ्री गो वान टू थ्री गो कुहिसकेछ के खानु खोइ खोइ भयो हुँदैन यो खाना त फर्से त यस्तो भएछ जे होस् बिउ राख्न चाहिँ हुन्छ है बिउ चाहिँ राख्न हुन्छ है आमा आधा तिल चु फर्छ आमा नरुनु नरुनु आमा किन रुनु भएको एकदम खुसी छिटै काम सकिने भयो है धेरै खुसी लागिरहेको छ त्यही भएर यता काम छैन काज छैन खाने बेला लाज छैन भनेर किन आमा अब यो बिउ राख्ने सेती तोर काम खाल दिन मेरो सपना पुरा हुनु लाग्यो खुसी लागिरहेछ खुसी खुसी छ छोराहरूले हाल्ने होइन मिस्त्रीले गर्न लाग्यो पैसा त छोराहरू गयो होइन मिस्त्रीले हामीले दिएन भने भनेको ल म गयो ट्याङ्कीमा जानुपर्नेछ अब म अहिले आउँछु है
गाडी चल्यो घरको काम हेरेर मात्र भएन यता अब पानी पनि हेर्नु पर्ने हुन्छ अब सबै कामहरू भ्याउनु पर्यो नि त यता पानी भर्नको लागि म चाहिँ आएको छु अब बुवाले पहिलादेखि गर्नुभएको काम तपाईँहरूलाई पनि थाहा छ मैले कति गरेँ म गाउँमा हुँदा बुवा काठमाडौँमा हुँदा है अनि अहिले छोड्नु पनि भएन यो कामहरू पनि सानोतिना अब घर व्यवहार अलिअलि चलाउन भए पनि हुन्छ भनेर मैले चाहिँ अब म चाहिँ ट्याङ्कीमा आएको छु पानी होइन लगभग 3-4 घन्टा यहीँ बस्नुपर्ने हुन्छ अनि त्यही भएर म चाहिँ घरमा अब भोलिको भ्लगलाई वेट गर्नु होला अब हाम्रो भोलि काम कतिको हुन्छ म देखाउनेछु तपाईँहरूलाई पनि है तल ऊ तल छ ट्याङ्की त्यहाँ चाहिँ भर्नुपर्ने हुन्छ हाम्रो गाउँ देखिन्छ यहाँबाट चाहिँ हाम्रो घर भत्किरहेको घर चाहिँ ऊ यो बिचमा छ यो रातो रातो घरको बिचमा ऊ यहाँ देखिरहेको छ नि त त्यही हो साथीहरू अनि त्यही हो तपाईँहरूको माया साथ सपोर्ट थ्याङ्क यू सो मच सबैजनालाई है यति धेरै माया साथ सपोर्ट दिनुभएको चाहिँ एकदम खुसी लाग्छ हामीलाई पनि अब त्यही हो थ्याङ्क यू सो मच तपाईँहरूलाई भन्दै बिदा माग्छु म भोलिको भिडियोलाई वेट गर्नुहोला बाई बाई।